हेलो गाइस, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। तपाईहरुको तिहार कस्तो गयो? हाम्रो तिहार चाहिँ यसरी गयो। तिहारको पहिलो दिन हामीहरूले पटेकाहरू पड्कायौं, कति रमाइलो पनि भयो अनि राष्ट्रिय रमाइलो भयो। डराएर सबै तल झर्नु भयो, उहाँ चाहिँ माथि नै बसे। पहिला सुरुमा यो एउटावटा पड्काउनु भयो अनि अर्को 30वटा वाला पड्काउनु भयो। लास्टै रमाइलो भयो अनि फेरि हामीहरू भैलो खेलेको हेर्न गयौँ सोल्टिनीरमा अनि भैलो खेलेर नि आयौँ। त्यसपछि फेरि चाउचाउहरू पकाएर खायौँ। सबै भिडियो मैले यसरी राखिरहेको छु, तपाईँहरूले हेरिदिनु होला। माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, म विनम्र अनुरोध गर्दछु। बाई गाइज। बुर्तिबाङमा एकचोटि चाहिँ कस्तो रमाइलो गरेको थियो। त्यो इन्डियाबाट आएछ र कति ठुलो कि माथि त्यो रकेटवाला त्यो अर्को त्यो 100वटा कतिवटा हुन्छ क्या अनि कस्तो राम्रो गरेको एकचोटि। आमाहरू खान लाग्नु झर्दा झर्छौँ झर्दैन होला त्यस्तो त झरेको थिएन। डम गरेको बनाउने भनेर मिलमा पिसेको त थियो, त्यही पनि फेरि त्यो खासै काँचो रोटी डम बनेर यस्तै पिसेको। खै हेरौँ कतिको काँडे रोटी बन्छ। टिकटकमा यस्तो मिक्सरमा पिसेको रोटी बनाएको थियो कि माथि यस्तो सिलौटामा पिसेर काँडे रोटी बनाउने भनेको। कस्तो बन्छ लेप्सी हेरौँ अब। अहिले म तपाईँहरूलाई सेलरोटी हालेको नि टक्क काँडे रोटी बन्छ कि बन्दैन देखाएको छु। मेरो भिडियोलाई माया गरिदिनु होला। खानासाना बनाएर खान दिन्छौँ कि के रे मम्मीलाई ठुलो भएर खाना बनाएर पकाएर खान दिन्छु कि नै? दिन्छु। हातमा नौलै छ नि यस्तो बाटो कसको छोरी होला नि।
काटेर हुन्छ नानीले त्यति हँसाने होइन के भयो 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 यस्तरी काटिदिन्छु खै यतासम्म चाहिँ सामातला काटेपछि ल ल यसलाई कुटेर पहिला यति कुट अनि फेरि त्यसलाई उठाएर खानु मम्मीलाई भर्खर डौ गइसक्यो तिमीले कुट्ने हो छोरी मम्मी काट्ने तिमीले कुट्ने है तपाईँको पास सकेन आफ्नो पालि तपाईँ पाल सक्यो तपाईँ पास सक्यो है अब त सकिन्न तर सक्यो पालीको साह्रो च्याउ सेकुवा अनि त्यस्तो खान्छौँ खानमै आउनु होला हाम्रोमा त्यसलाई देखाइदिनु मनमा देखाउनु हेलो गाइस चिज खानेमा पार्टी आउनु यसलाई इधर राख्ने का ए भगवान् यो निकाल्ने निकाला छोरी अब कस्तो निकाल्छु भन्दैछ तिमीहरूले खान जाने छैन मैले अनि खान जाने हो जानेछु जान्छ साँच्चै ल आज दिएको ठ्याक्कै यो बिराम भएदेखि साँच्चै पहिला मैले यसले कस्तै खान जाने थिएँ आजकल त बिसारै हुन्न साँच्चै नपुग्ला जस्तो लाग्यो मलाई त आज खाना नगर्नु छोड्नु Jualan mama. Bisa aman yo. Mana camas. ए भगवान् साँच्चै यसले त लास्टै खान जान्ने मान्छेले खानु पाउनु रहेछ अर्को हाम्रो त काठोवालाले खाएको नानी यसले त हुन्न क्या अलि हालिदिन्छु हुन्छ क्या मान्छे कति खान्छ नि काँक्रा सबले चाहिँ खाइन्छ नि त्यही पनि कहाँ बनाइदिनु भएर राम्रो यत्रो भागमा बसेछु मासु ओ माइला गएर यस्तो कुरा खाने भयो आउनु होला यस्तो गरिदिनु आमा देखाइदिँदा यस्तो मिक्स गरेर टक्क लाएर खान्छ ल तिमीलाई सुप नहालिदिने यो चाहिँ म खाइहालेँ ल खाएर भन न के भन्छ छोरी खाएर नि रातमा भात खानु होला
रात हुन लाग्यो रातिमा भात खानु चाउमिन मम्मी मैले सोधेको आन्टीले आज नि रातिमा पटेका फोड्ने बोलाएपछि त हो नबोलाएपछि होइन चाउमिन यसरी घोलेपछि सबै हाल्छ अनि चुइन्न त्यही भएर यसरी घोल्छु म पनि अब खानु चामल चाउचाउ अझै खाइला Mami, let's taste. Mami, taste. Taste. Oh my god. Coba. Mama kakrana hani bani tabe halde koy. Let's फेरि धेरै टेस्ट गर्दैनन् क्या लाइट भइसकेछ कहिले लाइट भइसकेछ अब अहिले पटेर फर्छन् अहिले बोलाएपछि जानिरहेको थियौँ छोरीले यस्तो गर्न कसरी यस्तो गर्छन् कुल गरेर बिर्सेको हो मैले टिकटकमा हेरेको सबैले खाएर मेरो छोरी ठुलो भलाकर हुन्थ्यो क्या जाउ त लिएर आऊ त्यसमा पोसौँलाम पनि Oh my god. फल हुन्छ नि त्यही भएर रास्तामा भगवानको यस्तो ढोका खोला अनि त्यहाँभित्र छ यस्तो नि गर्दा नि ढुङ्गा आए जस्तो लागेर क्या भगवानको उसमा सजिलो भएको अब मिल्दैन मेरो छोरीले त्यही पनि आइडिया जानेर यसलाई साइडमा लगाउनु त
धेरै खान्छु होला जस्तो लाग्यो। धेरै पछि खानु तर सक्छु नि, खानु सक्दैन भाइ। म 5वटा खान्छु भाइ आमाको लागि। यसरी देखाउनुहोस् न, यसरी देखाउनुहोस् न। पेस दाजु पनि खाएर गोपे खाएर खाऊ खाऊ। मम्मी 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 भर्खर अघि नमिठो भयो अनि अझै मिठो भयो त्यही भएर खाएँ। हो गुड। अस्मिता अनलाइन आइज त यहाँ मैले कस्तो राम्रो रोटी हाल्छु। रोटी हाल्न लाग्छ मनिषाले, बुवाले नि रोटी हाल्न लाग्ला। ल ल अहिले अनलाइन आउनुभयो आउकेर छ भने ल ल बल्ल पुरौँ पुरौँ गर्ने भएको छ नि चाँडो। त्यो त भइहाल्ने भएको र आयो कि यिनीहरू भान्साको नराम्रो छ। हो त्यस्तो बिमारले अरूतिर गाँसा जस्तोले ल त्यहाँ हो त्यस्तो राम्रो खान्छ नराम्रो। त्यो साह्रो खान्छ हुन्छ गुल्लो सक्छ फर्का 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 रोटी त घिउ हालेको पनि धेरै मिठो हुन्छ झन्। सबै खाइसक्ने हो जाबालाई भन्छ अरे हिँड्ने जसले त्यस्तै जस्तो के सबै खाइसक्नु भन्छ यस्तो उसहरू दुधहरू। दुध सबै खाइसकिदिन्छु जाबालाई भन्दै खाँदै गर्छ भने अस्मिताहरू अघि नै छिटै जानु भनेको होइन र आस्था। तिमी के त्यस्तो हुन्छ कि मिठो छैन आमा कस्तो ठिक्कै गुल्लो भयो नि घिउ नि बसा खाने। मेरो सामानहरू झर्नालाई ल्याइदिनु भन्दा मेरो बुढालाई पनि पठाइदिनु पर्ला। त्यही हो रोटी राम्रो राम्रो बनाउँछ माथि चुला झर्ना अब भोलि पर्सि ल्याइन्छ अनि पर्सि दाहिने पर्सिना पर्सि त फर्किनु लाग्यो कसले घिउ त सामान लिएर राखिदिनु भयो नि आमा।